तिमी बिना कसले पो बुछारा हो दिल को भासायो मुटु बिना कसरी चलछारा हो झीनो सास यो हो माया हो माया छाया छाया मेरो प्राण मेरो संसार मेरो जिंदगी हो तिमी। हेलो नमस्ते एवरीवन, आज म हजुरहरूलाई ठुलो सोच बनाउनका लागि तपाईँलाई मद्दत गर्ने चारवटा उपायहरू भन्न जाँदैछु। ध्यान दिएर सुनिदिनुहोला। यदि कसैले तपाईँहरूलाई आफ्नो भावनाहरू बताउन ठुला सकारात्मक आनन्ददायी शब्दहरू र पदावलीहरू प्रयोग गर्नुहुनेछ कि छैन, यदि गर्नुहुँदैन भने आजबाट गर्नुहोस्। जब कसैले सोध्छ आजको दिन कस्तो भयो, कस्तो अनुभव गर्नुभयो भनेर तपाईँहरूलाई सोध्नुभयो भने त्यति बेला तपाईँले म थकी छु, मेरो टाउको दुखेको छ, आज बिदा भइदिए पनि हुन्थ्यो नि, दिनभरि मुड खराब छ भन्न चाहनुहुन्छ। यदि तपाईँहरूले त्यस्तो भन्नुभयो भने साँच्चै नै तपाईँलाई चाहिँ अझै खराब स्थितिमा पाउनुहुनेछ। त्यस्तो भन्नुको साटो कसैले तपाईँलाई कस्तो छ भनेर सोध्यो भने तपाईँले के भन्नु त भन्दाखेरि सबै राम्रो छ, एकदमै राम्रो चलिरहेको छ, चकाचक छ, राम्रो छ, धन्यवाद, तपाईँलाई कस्तो छ नि भनेर जवाब दिनुहोस्। हरेक पटक अवसर हुँदा सब थोक औधि राम्ररी चलिरहेको छ भन्नुहोस्। क्रमशः तपाईँलाई वास्तवमै त्यस्तो अनुभव गर्न थाल्नुहुनेछ। तपाईँलाई सधैँ हाँसी खुसी रहने ठुला रमाइला कुरा गर्ने मानिसहरूको रूपमा चिनाउनुहोस्। यसो गर्नुभयो भने तपाईँले साथीहरू धेरै बनाउन सक्नुहुन्छ। अरू मानिसको बारेमा गर्ने चम्किला उत्साहजनक र रुचिकर शब्दहरू प्रयोग गर्नुहोस्। आफ्नो सबै साथीहरू र सहयोगीहरूको बारेमा बोल्दा ठुला सकारात्मक शब्द प्रयोग गर्ने बानी बसाल्नुहोस्। जब तपाईँ र अन्य कोहीले कुनै त्यहाँ भएका तेस्रो पक्षको बारेमा छलफल गरिरहनु भएको छ, त्यस्तो बेलामा अनुपस्थितिको बारेमा प्रशंसाजनक शब्दहरू बोल्न नबिर्सिनुहोस्। यस्तो बेलामा कसैको पिठ्यु पछाडि आलोचना गर्ने गल्ती कहिले नगर्नुहोस्। ढिलो चाँडो तेस्रो पक्षले तपाईँले भनेको कुरा सुन्नेछ र यस्तो कुराले तपाईँलाई नै तल पार्नेछ। अर्को भनेको अरूलाई उत्साहित पार्न सकारात्मक भाषा प्रयोग गर्नुहोस्। हरेक अवसरमा मानिसले प्रशंसा गर्नुहोस्। तपाईँले चिने जाने जतिको सबै मानिस प्रशंसाका भोका हुन्छन्। हरेक दिन आफ्नी पत्नी वा पतिलाई कुनै विशेष नयाँ शब्दद्वारा प्रशंसा गर्नुहोस्। आफूसँग काम गर्ने मानिसहरूको ख्याल गर्नुहोस्, तिनीहरूलाई प्रशंसा गर्नुहोस्। इमान्दारीपूर्वक गरिएका प्रशंसा सफलताको एउटा सिद्धान्त हो। यसलाई प्रयोग गर्नुहोस्, बारम्बार प्रयोग गर्नुहोस्। मानिसहरूको काटछाट भावी विङ्गाको प्रशंसा गर्नुहोस्। तिनीहरूको काम उपलब्धि र परिवारको प्रशंसा गर्नुहोस्। नेक्स्ट अरूहरूको लागि योजना बनाउँदा सकारात्मक शब्दहरू प्रयोग गर्नुहोस्। जब मानिसले एउटा राम्रो खबर छ है, हामीलाई एउटा सुन्दर अवसर आउँदैछ भन्ने खालको कुरा सुन्छन्, तब यी कुराले तिनीहरूको दिमाग उज्यालो हुन्छ। तर जब तिनीहरूले हामीलाई मन परोस् या नपरोस्, हामीलाई यो काम गर्नै पर्छ भन्ने खालको कुरा सुने भने यसले तिनीहरूको दिमाग चलचित्रलाई मन्द बनाइदिन्छ, वाक्क लाग्दो बनाइदिन्छ र तिनीहरूले यसै अनुसार व्यवहार पनि गर्छन्। विजयको बाचा गर्नुहोस्। विजय तिनीहरूको आँखा चम्किला हुन्छन्। विजयको बाचा गर्नुहोस् र विजय मानिसहरूको मत जित्नुहोस्, दरबारहरू बनाउनुहोस्, चिहान नखन्नुहोस्। आजलाई यति नै। हजुरहरूलाई कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद।